यत्र सिस्टम पाउँछ मेट्रोलोजी चिज कस मेट्रोलोजी रोड छ भने चाहिँ केको सिस्टम हो यहाँ सुन्नु न नागरिक उन्मुक्ति पार्टी सुन्नु न घर अरु केही गर्नै पर्दैन यिनले दुनिया तथा नामको झगडा गरेर पार्लियामेन्टमा नीति बनाउन या नबनाउन के यत्रो दिनसम्म बनाएको हेर्नु चार चार दुई दुई चोटि संविधान सभाको 18 अर्ब रुपियाँ ऋण लगाइदियो जनताको टाउकोमाथि आज त्यही ऋण तिर्न घर तार्ने नाउँमा विदेश पठाउने गरेको छ नि त यो लानु चौधरीको च्यालेन्ज हो मैले सही शब्द बोल्दा बोल्दा तिम्रो सूचना मन्त्रीको जीवन हामी खोलिदिन्छौँ तपाईँले मेरो सुझाव हो राज्यले 5 वटा नीति लियो भने यो देश उठल पुटल हुन्छ मिलन लिम्बू जो घन्टीका हुन् उनले कोशी प्रदेशको विपक्षमा मत जाहेर गर्दाखेरि बाहुनले छपछपी काट्नुपर्छ भन्थे होटल नयाँ छ रक्सी उही पुरानो प्याकिङ भइरहेछ अनि यहाँ ढोप्टी र टोपीको कुरा उठाइदिने यिनै होइनन् त्यस कारणले कैलाश सिरोहीको मात्र होइन धेरैजनाको नागरिक यहाँको धनाद्यहरूको भेरिफाई हुनुपर्छ म धेरैचोटि म यो वर्षमा 3 ठाउँमा म डेरा सर यहाँलाई थाहा छ लानजी नमस्कार हार्दिक स्वागत छ नमस्कार धन्यवाद लानजी बझाङतिरको नतिजा आइसकेको छ त्यहाँ एमालेका उम्मेदवारले जित हासिल गरे उता इलामतिरको नतिजा पनि अहिलेसम्म हेर्दाखेरि एमालेकै उम्मेदवारको पल्लाबारी हुने देखियो के लाग्छ यो पटक मतदाताले कस्तो खालको ट्रेन्डलाई पछ्याए हजुर धन्यवाद नेकपा एमालेको पुरानो विरासतभन्दा पनि म अलिक बझाङमा जान्छु विजय हासिल गरेको छ छोटोमा अनि त्यसपछि बल्लापुरमा आउँछु बझाङमा यतिखेर तपाईँको सबभन्दा राम्रो केपीको प्यानल त्यही माथि पनि बझाङे युवाकालीन नेता नेतृत्व गरेको जिल्ला हो कर्णबहादुर थापाको र कर्ण थापाको त्यो बेलाको बझाङ एमालेमय बनाउने उतिखेर ठुलो हात थियो जो अहिले केपीको दाहिने हात हुनुहुन्छ र बझाङमा नेकपा एमाले जित्नुको एउटा कारण पनि छ जो सुदूरपश्चिममा एक किसिमको वामपन्थीहरूको द्वन्द र अस्ति भर्खरै नागरिक उन्मुक्ति लगायत गठबन्धन जो बनेको थियो त्यो गठबन्धनले कुनै रिजल्ट दिन नसकिसकेपछि अड्ब पहाडी भेगलाई प्रदेश सरकारले दिनुपर्ने जे जति खुराक थियो त्यो खुराक दिन त दियो त्यो कागजमा मात्रै दियो पूर्ण रूपले बजेट कार्यान्वयन गर्न सकेन अड्ब त्यो बझाङ जहिले पनि एउटा सामान्यतया उपचारको बाटो पनि एउटा सामान्यतया सिटामोलको लागि इन्डियाको बाटो प्रयोग गर्नुपर्ने होइन नि त्यहाँ जित्छ हाल्यो होइन नै त त्यो उजागार नेकपा एमाले त्यतिखेर हुँदा पनि त्यहाँ एउटा ट्र्याक खोलेको थियो क्या मैले त्यो याद आउँछ बाटोको ट्र्याक खोल्यो र तर पछिल्लाका सरकारले कसैले पनि त्यसलाई पूर्णता दिन सकेन तर यो पालि त्यो कारण अर्को कारण के हो भने नेकपा एमाले सुदूरपश्चिम प्रदेशमा पनि राम्रै भूमिकाको दायरा निभाएको थियो हेर्नुहोस् अनि म पूर्वतिर पनि विपक्षीको के हुँदो रहेछ भन्ने कुरा म आइहाल्छु त्यो कारणले बझाङमा अहिले तपाईँको र क्यान्डिडेट अर्को क्यान्डिडेटमा भर पर्छ क्यान्डिडेट त्यति नभर पर्दा थिएनन् भर पर्दा थियो उनको लगानी उनको जीवनकाल होइन उनको सुरुवाती क्रम नेकपा एमालेको प्रतिको किन पुरानो पनि थियो उनी लाग्ने क्रममा हेर्नुहोस् पुराना उनै हुन् त्यस कारणले बझाङमा विजय हासिल गर्यो यो चाहिँ सुदूरपश्चिमको केही राम्रो नराम्रो क्षति भन्यो अब लागौँ पूर्वमा पूर्वमा त 4-5 कारण छन् हेर्नुहोस् इलाममा होइन घन्टी पार्टीका त्यत्रा नेता गए त्यो त म नयाँ ट्रेन्ड घन्टी 84 मिसन भन्थे तर क्यान्डिडेट र मतदातामा र तपाईँको पुरानो क्यान्डिडेटले के गर्यो भन्ने कुरामा जनता पनि मार्किङ गर्दो रहेछ नि त इलाममा त देख्यो नि जस्तै सुहाङ नेमाङ भनेको अहिले उनी बेनिफिट लिँदैछन् आफ्नो बुवाको त्यसपछि म भन्न सक्दिनँ हरिजी अर्कोचोटिलाई त्यो भने त दूरको बात भयो नि घन्टी किन अब घन्टी कहिले क्यान्डिडेटले काम गर्छ जस्तै मिलन लिम्बू जो घन्टीका हुन् उनले कोशी प्रदेशको विपक्षमा मत जाहेर गर्दाखेरि बाहुनले छपछपी काट्नुपर्छ भन्थे कहिले काहीँ बुढापाकालाई ठुट्न र मुट्न जोगाउनु कहिले ठुट्न नजोगाउँदाखेरिको परिणाम पनि भोग्नुपर्छ एक दोस्रो हो जसले उनी कहाँ गए उनी त पक्ष संहिता पक्षवादी धर्मनिरपेक्ष पक्षवादी होइन पहिचान पक्षवादी थिए उनी तर उनी चाहिँ जो धर्मभन्दा पनि संहिताको मोडालिटी नै गलत छ भनेको थियो राष्ट्रपतिको घोषणापत्र र तपाईँको विधानमा छँदै छैन उसले संहिताको मोडालिटीले मान्दै मान्दैन जहाँ संहिता त्यसो भए उम्मेदवारकै कारणले राष्ट्रपा हारो त्यो हो पहिलो घन्टी पहिलो कारण त्यो हो जो उम्मेदवारकै कारणले उम्मेदवारको कारणले अनि त्यो उम्मेदवार त माओवादी पार्टीकै
हिजो हुर्की बढेको उम्मेदवार हो. यहाँ सुन्नुहोस् न, मेरो लगानी नेकपा माओवादीमा थियो. म अर्को पार्टीमा लगानी खोज्न गइसकेपछि र त्यो लगानी मलाई काम गर्छ भन्दा लानु चौधरी भुक्तभोगी छन्. मेरो लगानी माओवादीमा थियो तर म थरवटमा अर्को पार्टी खोलेर लिन खोजेँ बेनिफिट. देख्नुभयो मेरो हविकाट? कहिलेकाहीँ आफैले पनि हेर्नुपर्ने हुन्छ, होइन र? त मिलन लिम्बूको तपाईँ नेकपा माओवादीको कुरा उठाइसकेपछि मैले पोल खोल्दा बाध्य भएँ. दोस्रो कारण छ घन्टीको. एउटा त तपाईँको उनी चाहिँ पहिचान पक्षधरको वकालत गरेर अवसरलाई लिन खोजे र घन्टी चाहिँ हाई हाई छ जिति पो हाल्छु भनेर जुन अवसर खोज्न गए त्यो अवसर उनी प्राप्त गर्न हौसिनो स्वाभाविक हो. तर केन भोटरहरूले त डिप्ली वाच गरिरहेछन्, हेरिरहन्छन्, हेर्नुहोस् है. त्यस कारणले तेस्रो कारण यो हुन पुग्यो घन्टी नबज्नुको कारण. र मुढाहरू आए, मुढाको पनि दोस्रो उसमा त काङ्ग्रेसै छ नि आज. अब त काङ्ग्रेसको पनि पहिला धेरै त होइन बिचरा 114 भोटले नै हार्नु भएको रहेछ खड्काजी, धेरै होइन. मैले तर योचोटि त त्योभन्दा बढीले हार्ने जस्तो पो देखेँ त अहिलेसम्म. बडो मिठो प्रश्न तपाईँ अगेन्स्ट गर्नुभयो. अहिले यो काङ्ग्रेस धेरै डिफ्रेन्समा तलमाथि पाँच झन्डै झन्डै 3-4 हजारको हाराहारी पुग्न पुग्मा तल परेको छ काङ्ग्रेस. कारण के हो भने विगतको नेकपा माओवादीसँग इन्टर कोर्डिनेसन गभर्मेन्ट इस्टाब्लिस हुँदाखेरि सात दलवटा साना दल लगायत सात दलहरू सँगै हुँदाखेरि के चाहिँ गरे? गर्नेलाई त एउटै काफी हुँदो रहेछ नि भन्ने कुरा त यो देशका दलहरू र सांसद मन्त्रीहरू कोसँग सिक्नुपर्छ म भनिदिन्छु. सामान्यतया जाब एउटा के अरे हर्का सम्पाङ पूर्व, केन्द्रमा बालन शाहजी, पश्चिममा हाम्रो गोपीदाई हमालसँग सिक्नुपर्ने होइन र? पार्टी चुनाव चिन्हले केही गर्ने रहेनछ, व्यक्ति र व्यक्तित्वसँग जनता खोजिरहेछ र व्यक्ति र व्यक्तित्वमा काबिलियत भएपछि काम हुँदो रहेछ भन्ने कुरा त यो तिन पात्रबाट सिक्नुपर्ने हो नि. कारण म कहाँ जोड्दैछु, त्यो विगतमा नेकपा एमाले राम्रो तपाईँको प्रतिपक्षको भूमिका चाहिँ निभाएको. जब सात दल एकतिर सरकार चलाउँदाखेरि केही गर्न सकेनन् तर ऊ चाहिँ प्रतिपक्षको भूमिका निभायो. अर्को त बुवाको उहाँ बेनिफिट हो, बुवा बिचमा बित्नुभयो सुभाष नेमाङजी, केटोलाई गर्ने भनेर गरे. र अर्को कारण के हो भने नेकपा एमाले यतिखेर दुईवटा कुरा माछा मार्ने तरिकामा गयो. एउटा चाहिँ युवालाई ठाउँ दिन्छ भने नयाँ युवालाई फ्रस्ट्रेट भएको युवालाई सेन्टिमेन्ट क्रिएट गर्नको लागि, सेन्ट्रलाइज गर्नको लागि, केन्द्रीकृत गर्नको लागि. अर्को कुरो चाहिँ होइन ठुलो पार्टीमा या त काङ्ग्रेसभन्दा पनि एमालेमा चाहिँ रान्तिक परिवारको छोरा या छोरी हुनुपर्छ, मोरै भए पनि छोरो होस्, मोरी भए पनि छोरी होस्, ठाउँ दिँदो रहेछ भन्ने अर्को सेन्टिमेन्ट क्रिएट गर्नको लागि सामनेङलाई रोजेको हो. चौथो कारण हो हरिजी, चौथो कारण हो लिम्बूहरूको त्यहाँको जनसङ्ख्या भनेको 60% होइन. यो जनसङ्ख्याको मेजोरिटीले पनि काम गर्यो. अब पाँचौँ कुरा हो, अहिले पनि हामी के ग्रस्त छौँ नेपालीहरू? मेरो बाजे एमाले थियो, म कसरी अर्को पार्टीमा हाल्नु? मेरो बाजे जिजुबुवा काङ्ग्रेसी थियो 2007 सालदेखि 2003 सालदेखि, म कसरी अर्कोमा जानु? हो, यो टाइपको मानसिकताले पनि काम गर्यो. तर यसैले गर्दा नेपाल दुर्घटनामा दिन दहाई जाँदैछ. किनभने बोतल नयाँ छ, रक्सी उही पुरानो प्याकिङ भइरहेछ. र म तपाईँले एउटा अल्कोहलिक निर्माणको एउटा खतरा कुरा गरिदिन्छु, जो होममेड हुन्छ. होममेडमा रक्सी के को बनाउँदै हुनुहुन्छ? रक्सीको एउटा सामान्यतया तत्त्व भिन्नता छैन, तात्विक भिन्नता हुँदैन, तर मेटेरियलको तात्विक भिन्नता हुन्छ. जस्तै स्याउ होइन, मकै, कोदो, पदार्थहरू फरक छन्, तत्त्वहरू के छन् त भन्दाखेरि उही रक्सी बन्ने हो, माथै चढ्ने हो. यहाँको रान्तिकको दलको हविगत सेम, जस्ट आइङ सेम. मैले भनिरहेछु त्यही नै हो. त्यसैले सुहाङ नेवाङको पनि त्यो ले पनि काम गर्यो पाँचौँ कारण. अब छैटौँ कारण के छ भने समाजभित्र एउटा यस्तो किसिमको प्रजातन्त्र लोकतन्त्र आयो तर मान्छेमा मानसिकता के चेन्ज भएन? एउटा खानपिन, एउटा चाहिँ नातावाद कृपावाद भेगियवाद र अनुहार छालाको वर्ण संस्कृति संस्कार चेन्ज भएन, चेन्ज भएन.
होइन इलामतिरको नतिजालाई हेर्दाखेरि हजुर झलनाथ खनाल अथवा भनौँ नेकपा समाजवादी एकीकृत समाजवादी एकदमै हजुर माधव नेपाल अहिले केन्द्रदेखि प्रदेशसम्म गठबन्धनमा भाग खोज्दै हिँड्नु भएको थियो बझाङतिर पनि उहाँले चाहिँ होइन मलाई त चाहिँ त्यहाँ चाहियो भन्नुभएको थियो चौथो स्थानमा पुग्यो पार्टीका उम्मेदवार अब इलाममा चाहिँ झलनाथ खनालको जिल्ला झलनाथ खनाल एकीकृत समाजवादीको सम्मानित नेता चुनावी कमान्डर झलनाथ खनाल तर अहिलेसम्मको मतगणना हेर्दा त जमानतै जफत हुने परिस्थिति पो सिर्जना भयो त लानुजी तपाईँले बडा मिठो प्रश्न गर्नुभयो झलनाथ खनाल मतदाताले झलनाथ खनालजीको जवानत जफत हुनुमा त्यो काहीँ न काहीँ नेकपा माओवादी र नेकपा एमालेकै अहिलेको गठजोड सरकारकै कमाल हो अहिलेको कतिपय प्रसङ्गहरू माओवादीबाट र मिलन लिम्बूको व्यक्तिगतबाट र ठिगिमजीको व्यक्तिगत रुष्ट मान्छे पनि होस् काङ्ग्रेसले किन हान्ने दक्षिणपन्थीले वामपन्थी दिने त अर्को वामपन्थी यही ठिक छ यही छोरो मोरोलाई सही बनाउँला भन्ने लाग्नेहरूको कारणले गर्दा त्यता मत गएको हो हेर्नुहोस् एउटा कारण त्यो पनि छ र एकीकृत समाजवादीसँग केही रुष्टहरू पनि पुरानै ठिक छ भनेर हालेका हुन् त्यति मात्र होइन त्यो बेलाका सुभाष नेमाङसँग लेगेसी राख्ने नजिक रहने एप्रोच हुनेहरूको अन्य पोजिटिभ सिम्पेथी राख्ने पनि ए त्यसको ठिकै थियो बाउ त यस्तो थिए छोरा हो नि भनेर पनि यो समाजमा चल्दो रहेछ नेपालको यो बडा अनौठो किसिमको तपाईँको मार्किङ लेभल छ किन हामी विगतको आफै क्यान्डिडेट भएर लडाइँ लड्दाखेरि यो हामीले भोगेका छौँ हेर्नुहोस् त्यसको निम्ति पनि हो घन्टीको त क्यान्डिडेट नै कस्तो अनौठो रोज्यो यता भिरन्त गराउनमा उही अहम भूमिका खेल्यो तर नाफा खोज्न र पपुलिजम भन्छ नि होइन त्यो पपुलिजमको फाइदा उठाउन पनि जाँदाखेरि त्यो हुँदो रहेछ हेर्नुहोस् होइन काङ्ग्रेसको पनि त गगन थापाहरू लागि परेकै थिए अघिल्लोचोटि थोरै मतान्तरले हारेको व्यक्ति अब भोट काटिन्छ काङ्ग्रेसको पल्लावारी हुन्छ भन्थे तर परिस्थिति त त्यो देखेन नि लान्जी किन होला एकदमै त्यो त विगतको मैले भन्दैछु त काङ्ग्रेससँग रुष्ट वाम अन्य वामपन्थी अन्य प्रजातान्त्रिक पनि भएको छन् आन्तरिक रुष्टता त छ नि त्यहाँभित्र तिक्तता त छ नि त तिनले पनि सही हिजो सुभाष नेमाङ गल्ती हुनुहुन्थ्यो भने आज छोरो त छैन भन्ने पनि त्यो मत जाहेर गरे र फेरि एउटा गजबको कुरा छ अहिले फेरि त्यो कुरा हुन त घन्टीतिर जानुपर्ने जो मैले भन्दैछु अहिलेको ग्लोबल एप्रोच राख्ने नयाँ पुस्ताहरू कहिले पनि उसले चाहिँ डिक्टर या अटोक्रेसी चाहँदैन के ऊ जेको नामको होस् मतलब छैन उसले फ्रिडम एक्सेस पावर अथवा आफूलाई ग्लोबली मुभ हुन ग्लोबली रिलेसन राख्नलाई इजी फिल होस् त्यस्तोलाई रोज्छ हेर्नुहोस् या आफ्नो जेनेरेसनले उसले होइन लामिजी जस्तो रवि लामिछाने राष्ट्रिय राजनीतिमा स्थापित हजुर अहिले हजुर गृहमन्त्री उप प्रधानमन्त्री हजुर उहाँका पार्टीका कतिपय सांसद मन्त्रीहरू नै गर हजुर उम्मेदवारलाई मत माग्दै गर्दा हजुर बरु धरानतिरबाट हर्क साम्पाङ गए सर्लक्क मत मागे हेर्नुहोस् त कस्तो राम्रो मत चाहिँ उसले ल्याए एउटा स्वतन्त्र व्यक्ति हजुर तर त्यत्रो पावर पहुँचमा भएका नेताहरू बटावट गर यी पुरानाले गर्दैनन् है हामी हो भन्दै गर्दा हेर्नुहोस् त मत त्यहाँ घन्टीमा नै त यहाँ सुन्नु न अहिलेको आउने नयाँहरूले पनि के चाहिँ गरे त भएन कुहिएको आलुसँग सङ्गत गर्दा के हुन्छ समाजमा एउटा कुरा छ बेसियासँग सङ्गत गऱ्यो भने बेसिया बनाएरै छाड्छ बोक्सीले आफ्नो कब्जामा ल्याएर विद्या सिकाउनै खोज्छ जरियाले जुवा टाँस र जाँड खाएन त आजदेखि नआइज भन्छ अहिलेको लोकतान्त्रिक पद्धतिभित्र भएका पुराना नेताले पनि तिनवटा जो नयाँ आए तीभन्दा खतरनाक छन् नयाँ पुस्ता हुन् पढे लेख्या छन् ग्लोबल एप्रोच छ यिनीहरूको एक्सेस छ मुभ छ जम्मै कुराहरू छ चेन अफ कमान्ड छ यिनीहरूको तर अन्तत त व्यवहारमा त्यही पुरानोले जे गल्ती गरेको थियो त्योभन्दा दायाँ बायाँ लागेनन् त्यस कारणले पनि हो त अघि मैले सुरुवाती क्रममा यहाँलाई भने व्यक्ति र व्यक्तित्व कार्यशैली र कार्य क्षमता हेर्ने हो भने त गोपी हमाललाई दाँच्दा हुन्छ बालन शाहजीलाई दाँच्दा हुन्छ हर्क सम्पाङलाई दाँच्दा हुन्छ आखिर पार्टीले केही गर्दो रहेछ गर्दैन रहेछ भन्ने कुरा त तिनवटा पात्र स्वतन्त्र पात्रबाट पनि थाहा हुन आउँछ नि त हो ती कुरा पनि मान्छेले चिन्न सकेन अब पहिचानवादीहरूको त स्वयं पहिचानवादीहरू नै चाहँदैनन् मैले उहिले भनेको थिएँ कुनै मिडिया मार्फत कि एउटै अनुहारका धेरै पार्टीमा लडाइदिएछन्
भोट काटेर अर्को फाइदा उठाउन सक्छ। तर भाग्यले त्यहाँको जनताहरू एउटै एउटै नेप्टे नेप्टे रोज्दा रोज्दा झन्नै सुभाष नेमाङको छोरालाई रोज्न पुगेछ। तर सुभाष नेमाङको छोरालाई तपाईँको गैर जनजातीय भन्ने समुदाय त के अरे पक्षपाती नगरिकन चाहिँ दिएको है भोट चाहिँ, यो फेरि मान्नुहोस्। अहिले इलामको यो भोटले भोट राइटले यो देखाइरहेछ। लिम्बूको केही मात्र त आयो नै, त्यसमा थप्यो गैर जनजातीय मठहरू, त्यस कारणले गर्दाखेरि उनको भारी मात्रामा खस्यो। फेरि यसो भनिराख्दाखेरि यो विश्लेषणभित्र हरिजी हामीले भनिराख्दाखेरि चाहे मिलनलाई आओस्, चाहे ठिकिमलाई आओस्, चाहे स्वयं नेमाङलाई आओस्, यो तिनैजनालाई र लगायत अन्य 19 त्यहाँ त क्यान्डिडेट छन् नि, 19 क्यान्डिडेट मध्येमा पक्कै लिम्बूहरूको भोट बाँडिएछ। त्यहाँ खसेको मत जम्मा 70,000 हो रे, 60%भन्दा माथि खसेको छ। हेर्नुहोस् है, टोटल 60% रेसियोत्मक हिसाबले र 70,000, अहिले गणना 30-35-40,000 कति समथिङ पुग्यो, अझै 30,000 बाँकी छ। तर धेरै मात्रामा अपडाउन भनेको सेकेन्ड हुनेमा धेरै तलमाथि छैन। तर नेकपा एमाले र तपाईँको काङ्ग्रेस बिचको फेरि भारी मात्रामा अपडाउन छ। अस्ति त 114 विजय भएको त हो नि। कहिलेकाहीँ चुनावीकरणमा एउटा कुरा हुन जान्छ, हामीले ख्याल गर्नुपर्छ। म पनि पटक पटक लड्दा भुक्तभोगी भएँ। बुटभित्र नेतृत्व गर्ने चुनाव अधिकृत नेपाल सरकारको कस्तो दिमाग, कुन लेगेसी राख्दछ, एउटा म्याटर खान्छ। अर्को कुरा, त्यो बुटभित्र नेतृत्वदायी गर्ने र त्यहाँको एरियालाई, लोकालिटीलाई एचिभ गरेर कन्भिन्स गर्ने अथवा भोट खसाल्न लाउने त्यो नेतृत्व गर्ने व्यक्तिको पनि मुख्य दायित्व हुन्छ। जस्तै कतिपय ठाउँमा लग्यो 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 यो भोटबाट लग्यो भन्दाखेरि अर्को तपाईँको ब्यालट बक्स खन्याउँदा त लम्मै हार्ने मान्छे जितिरहेको हुन्छ, त्यो खालको नतिजाहरू पनि देखिएको छ। तर अब यहाँ चाहिँ मैले जान्न खोजेको, एकीकृत समाजवादीले बझाङमा त धरौटी नै गयो बिचरा, हजुर होइन, इलाममा धरी चाहिँ नि लज्जास्पद हार छ। उम्मेदवार त्यो पार्टीका उम्मेदवार के भन्न थाले, हाम्रो त मत अर्कैले किनेछ। कस्तो यो एउटा ट्रेन, अर्को नयाँ आएको, अर्को रासोपाको अघि भनियो एकीकृत समाजवादीको यो छ, अन्य कतिपय पनि त्यस्तै परिस्थिति छ। नयाँ आएका राजनीतिक दलहरू पार्टी फुटेर होस् अनेक गरेर होस् आकर्षण हुनुपर्ने नि, देखिन क्या कति पनि पुरानाकै पल्लाभारी देख्यो क्या। एउटा कुरा बडा गम्भीर छ, तपाईँ अघि सुरुवाती क्रममा प्रश्न गर्नुभएको छ कि उनी गृहमन्त्री उप प्रधानमन्त्री, सुरक्षा उनकै हातमा छ, व्यवस्थापनदेखि सबै होइन, तर रासपकै मत किन कमाउनु, एउटा कारण छ। यही बेलामा हेर्नु होला, यो पछि के हुन्छ हुँदैन अहिले नै म भनिदिन्छु, यो चुनावी गणना हारजित भइसकेपछि जसले सहकारीको मुद्दालाई बढी मात्रामा उठाइरहेको थियो रवि लामिछानेको, ती व्यक्ति बोल्नेवाला छैनन्, हेरिराख्नु होला। यो बिचमा सबभन्दा बढी बजारीकरण किन गरिँदैछ, यता पनि अलिकति हामी विश्लेषकले ध्यान दिनुपर्ने विषयहरू छन्। यतिखेर उनी गृहमन्त्री हुँदाहुँदै सबभन्दा बढी उठाइरहेछ तपाईँको कुरा सहकारीको, यो हारजितपछि उठाउनेवाला छैन पार्लियामेन्टमा, यो गाँठो पारेर राख्नुहोस्, अन्डर रेकर्डमा राख्नु होला उठाउने। त्यसो भए सहकारी प्रकरण यथास्थितिमा सल्टिने अवस्था छैन, छैन, काङ्ग्रेस मान्दैन, मान्दैन, तर अलिक दिन यसले उठाउँदैन, किन उसलाई त जसरी पनि सहकारीको केसको बढी बजारीकरण गरेर उसलाई झार्नु थियो। काङ्ग्रेसले कहाँ उठाउँदैन, विज्ञप्ति नै जारी गर्यो, विरोध गरिरहेछ, संसद चल्न दिएको छैन, लफडा क्रिएट गरिरहेछ। तपाईँ काङ्ग्रेसले त सहकारी सम्बन्धी प्रकरणमा कम्तीमा पनि त्यो समिति नबनेसम्म हामी छोड्दैनौँ भनिसक्यो उसले त। उसले अस्तिसम्म भन्यो, चुनावको रणनीतिलाई हेरेर, टाइम हेरेर भन्यो हरि चाहिँ, त्यसपछि उसले भन्नेवाला छैन म भन्दैछु। ए अब भन्दैन, भन्दैन, हेरिराख्नु केमा लेनदेन भयो। उनको गृहमन्त्री खुस्काउनलाई योभन्दा अब फरक निर्णयहरू उसले वाच गर्छ र पार्लियामेन्टमा उठाउँछ, तर सहकारीको केस अब गाउँ राख्छ अलिक दिनमा, हेरेर राख्नेवाला छ। किन यिनीहरू सहकारी सम्बन्धी प्रकरण किन गाउँ राख्ने, किन उनलाई त यही बेला उनकै जिम्मेवारीमा सुरक्षा सम्पूर्ण जिम्मेवारी छ, यही बेला उपनिर्वाचन हुँदैछ, उपनिर्वाचन सिद्धिसकेपछि रिजल्ट आइसकेपछि त उसलाई उठाएर के काम, त नयाँ मुद्दातिर लाग्छ। खैर लानुजी, यतैपट्टि हेर्दाखेरि पछिल्लो समय चर्चामा एउटा अनलाइन
सिधा कुराले केही कुराहरू हाल्यो स्टिङ अपरेसन भनेर अदालतले पनि त्यसलाई अवहेलना भयो हाम्रो भनौँ लोकतन्त्रका आधार स्तम्भहरूमाथि प्रहार भयो भनेर कान्तिपुर लगायतले पनि त्यसको चाहिँ विरोध गरेको देखियो त्यो प्रकरणमा सिधा कुराको आफ्नै केही दावीहरू थिए अख्तियारले आजै विज्ञप्ति जारी गरेर हाम्रो संलग्नता छैन दोषीलाई कारवाही गर भन्ने खालकोले विज्ञप्ति मार्फत भनिसकेका छ जो व्यक्ति अख्तियारबाट स्टिङ अपरेसन गर्न भनेर गएका थिए ती व्यक्तिको भनाई अख्तियार भन्ने थियो तर अख्तियारले नै विज्ञप्ति जारी गरेर हाम्रो संलग्नता होइन भन्नु के लाग्यो तपाईँलाई यो ट्रायल हेर्दाखेरि अहिले कुनको प्रसङ्गमा यहाँले भन्दैन त्यो सिधा कुराको जुन भिडियो क्लिप आयो अडियो क्लिप आयो त्यसको मैले हिजो कुनै मैले व्यक्ति चिनिनँ तर उहाँको आँखा छोपेको थिएँ एउटा भिडियो मैले हेरेँ तपाईँ त्यही प्रसङ्गलाई जोड्दै हुनुहुन्छ होइन तर त्यहाँ त अख्तियारको प्रमुखले नै डोगला चरित्र गरेको भनेर उनको आरोप छ यानि कि अहिले राईजीले अहिलेको अख्तियार प्रमुख त राईजी हुनुहुन्छ जो व्यक्ति केपी ओलीको पेटेन्ट पर्सन हो आज उनले गर्दा सेकेन्ड व्यक्ति तपाईँको अख्तियार प्रमुख बन्न भए त वेटमा छ म नाम लिन्न उहाँले हेर्दै हुनुहुन्छ भने थाहा पाइहाल्नुहुन्छ लानुजीले भन्नुभयो यहाँनिर भनेर मलाई भन्नुभयो भनेर उसको प्रसायमा उनकै आशीर्वादले सरकार बनिरहेछ नेकपा माओवादी केन्द्रको अनि स्टिङ अपरेसन चलाउन गएपछि तपाईँ कसरी गर्न दिन्छ स्टिङ अपरेसन गर्नै दिँदैन बरु उनको भनाइअनुसार उनले नै गल्ती र उनले गैर कानुनी ठहरायो अनि त्यो स्टिङ अपरेसन कैलाश सिरोहेको माथि उनले कैलाश सिरोहेको कुरा गरेछन् कान्तिपुर पब्लिकेसनको कुरा भएको छ उनीमाथि चलायो भने अर्को स्टिङ अपरेसन त रविको पनि त धेरै काममा चल्छ नि त त्यस कारणले यो अख्तियारको मात्र होइन यो अख्तियार दुरुपयोग अनुसन्धान केन्द्रको सहित गर्दै तपाईँको उपगृहमन्त्री उपप्रधानमन्त्री तथा गृह रवि लामिछानेको माथि पनि वज्रपात हुन्छ भनेर यहीँनिर तपाईँको ब्रेक गरेको अवस्थाहरू छ र आज त्यो स्टिङ अपरेसन यो काबिलियत भइदिए भए यस्ता धेरै स्टिङ अपरेसन गर्नुपर्ने छ जहाँ ठुल्ठुला माछा मात्र होइनन् ती माछा कृषि जोगाउने कि प्रतिष्ठा जोगाउने कि जागिर जोगाउने कि रातो पासपोर्ट दुरुपयोग गर्दै विदेश भाग्ने जस्तो हुन्छ किनभने नेपालको म भनिदिन्छु तपाईँलाई 97.1 घटनाहरू यहाँ कोही अछुटो छैन मैले सबैलाई भनेको छु युआर अलरेडी नेकेट अलरेडी नेकेट के युआर अलरेडी नेकेट तपाईँहरू नाङ्गो हुनुहुन्छ र तपाईँहरूमाथि निष्पक्ष रूपमा छानबिन भयो भने यो देश खाली हुन्छ तर गर्ने कसले भने हो त्यो पनि दिन आउँछ नातिन होला त्यो दिन आउँछ नयाँ युवाले नै गर्छन् किन भन्दाखेरि अति आर्जित छन् होइन त्यो नेताबाट मात्रै होइन कानुन व्यवसायमा लाग्ने कानुन राज्यको अवधारणा कुरा गर्ने व्यापारीदेखि लिएर पब्लिकेसन बुद्धिजीवीदेखि लिएर सबैबाट आर्जित छन् आखिर यो देश त ठ्याक्कै उयो बनायो सतीले सरापे जस्तो सतीले सरापे होइन भौतिक रूपमा यो देश नलायकको गाइडलाइन्समा छ एउटा नलायक भन्दै परिवार विध्वंस बनाउनेदेखि एजेन्सी प्रयोग गर्नेदेखि लिएर अझसम्म गणतन्त्रसम्मको हामी समेत प्रयोग भएका छौँ तर आज ती राम्रो भन्यो ती झन् त्योभन्दा सेतो रङ चाहिँ रहेछन् गाई जस्तो जिउडाल चाहिँ रहेछ पुच्छ र अनुहार चाहिँ गधाको रहेछ अनि घैला चाहिँ आर्टिफिसियल भ्याक्सिन दिएर गाईको जस्तो घैला दुधको घैला ठुनहरू बनाएर हेरभरेदेखि एक पाठी दुध दिन्छ भन्ने बनाएका मात्रै हुन् यो व्यवस्थामा यो प्रक्रिया भएको हो हेर्नुहोस् हुन त साइन्टिफिक एज हो होइन लोग्ने मान्छे आइमी बनिरहेछन् आइमी लोग्ने मान्छे बनिरहेछन् यो बालकृष्ण शर्माले मेरो कान्तिपुर नगरी भन्ने उपन्यास लेखे जस्तै हो निबन्ध कथा लेखे जस्तै भएको छ यो देश हेर्नुहोस् अब लानुजी यो प्रसङ्गमा जस्तो कान्तिपुरका मिडिया सञ्चालक हजुर कैलाश सिरोयाजी विरुद्ध चाहिँ दोहोरो नागरिकताको एउटा केस परेको छ धनुषा जिल्लामा हजुर दुईवटा नागरिकता चलाउनुहुन्छ उहाँले भनेर हजुर जाहेरी दर्ता भयो हजुर कान्तिपुर आजको दिनमा यो वर्तमान व्यवस्थाभित्रको सबभन्दा ठुलो ऊ पहरेदार पनि भन्छ कान्तिपुर भर्सेस रवि लामिछाने केही अगाडि केस जस्तो नि चलो होइन र त्यो प्रकरणमा कैलाश सिरोया विरुद्ध जुन खालको उजुरी आयो त्यसलाई कसरी आयो कैलाश सिरोहेको विरुद्ध त जनयुद्धकालमा माओवादीले नै एक्सन लिनुपर्ने तर लिएन हेर्नुहोस् किन सचिवालयमा हुँदा के माओवादीले के एक्सन लिनुपर्ने अरे यिनीमाथि पहिले एक्सन लिनुपर्ने
सबलाई थाहा छ नेकपा माओवादीको ठुलै नेता सबलाई थाहा थियो कि यो यो अगेन्स्टमा आएको हो जस्तै गोर्खा पत्रको अगेन्स्टमा दिल्लीले उहिलेै उत्पादन गरेकै हो र केही वीरगन्जका आफू बुद्धिजीवी भनाउने ठाकुरराम क्याम्पस पढाउने विराटनगर क्याम्पस पढाउने मोरङ क्याम्पस पढाउने तपाईँको के अरे चितवनभन्दा पनि हजुरको यता रूपन्देहीमा पढाउने बुद्धिजीवी नामका झापामा पढाउने बुद्धिजीवी नामका नेपालगञ्ज पढाउने बुद्धिजीवी नामका जो पत्रकारितामा लोकतन्त्रको हिमायती भन्ने आफू बनाउनेहरूले त्यो बेला पत्रकारिता सञ्चारको माध्यम नहुँदाखेरि गोर्खा पत्रको अगेन्स्टमा र चेतनामूलकको हिसाबले यसलाई कान्तिपुरलाई फिडब्याकको रूपमा राखे जसले ठुलो लोकतन्त्रको न्युज लेख्छ भने तर म तपाईँले नागरिकताको जहाँसम्म कुरा आयो म किनभने उहिले यिनलाई कारवाही हुनु पर्थ्यो भन्दाखेरि त्यतिखेर पनि माओवादीका धेरै कुरा को हो या होइन भनेर भेरिफाई गर्नुभन्दा सुराकीको रूपमा न्युज लेख्ने र सिआइए र रसम्म पुर्याउने र सेनासम्म पुर्याउने काम कान्तिपुरले गरेको यो ठाडो आरोप हो। कैलाश श्रीहोजीको आइडीमा पठाइदिनु होला, हिम्मत गर्नु होला प्लिज, किन म भुक्तभोगी मान्छे हो। के को भुक्तभोगी? मैले पटक पटक भनेको छु, हापुरेको गोप्य चिठी लिएर जाँदाखेरि कान्तिपुर टेलिभिजन खुलेको थिएन र इन्टरभ्यू लिँदै थियो उद्घाटनको क्रममा, म र बादलजी एउटा बुद्ध हेरमा पऱ्यौँ। महाराजी लगायत देव गुरुङ लगायत प्रचण्डजी आइसक्नु भएको थियो बर्दियामा, स्कटिङ गरेर ल्याइसकेको थियो। बाबुराम अलरेडी गइसक्नु भएको थियो गोर्खाको र नेपालगञ्जको कार्यक्रम सम्बोधन गर्नको लागि। त्यस बेलामा बादल अगाडि इन्टरभ्यू दिनुभयो, मलाई सोध्यो त्यहाँको, मैले भने 150-200 नयाँ पत्रकार जन्माउँछ, जागिर दिन्छ र यसले त्यो सँगसँगै हाम्रो सोभरेन्टीमाथि बर्खिलाफमा उभिन्छ। अहिले म तपाईँहरूले अहिलेभन्दा एउटा नेप्ते थारू लिखु र थारू ख्याउटे थारूले आज के भन्यो भन्नला, तर आज बाइस तेइस वर्षपछि आज कैलाश सिरोहियाले काम गरेको कर्तृत्व खुल्यो। म त त्यही दिन भनेको थिएँ 2060 सालमा म हापुरेको वार्ताको लागि जेठमा थरवान मुक्ति मोर्चाको पहिलो राष्ट्रिय सम्मेलन उद्घाटन पनि गर्नु थियो, भाग लिनु थियो मैले अतिथिको रूपमा, र म गोप्य चिठी पुर्याउन जानु पनि थियो। त्यो बेलाभन्दा मैले त्यो दिन नै एक्सन लिनुपर्ने ठाउँमा तपाईँको लिएन पार्टीले, त्यो बेला मलाई थाहा थियो। अब अहिले जुन स्टिङ अपरेसनको जो कुरा गर्नुभयो, डोहोरो नागरिकता कुरा, म आज भनिदिन्छु तपाईँले, आज आफू पर्वतीय भन्ने झापाको यत्रो लगानीमा अरबौँ रुपियाँ खर्च जाँदैछ विदेश नजाउन् भन्नको खातिर पर्ने आज दुर्गा पर्साई यत्रो हङ्गामा गर्नुपर्छ, बल्ल बल्ल समाधान पाउँछ, तर नेपालको एउटा जबरजस्त छ यहाँका आफूलाई तराई मूलको नामसँग जोडेर दोहोरो नागरिकता लिनेहरू मात्रै उद्धगमा फस्टाएका छन्। हरिजी, यो पनि अन्डर रेकर्डमा राख्नुहोस्, मलाई गरन गरेर भनिदिनुहोस्। यदि भन्छन् होइन ऊ नेवारहरूको केही ग्रुप छ, स्याकर कम्पनीहरू होइन, तपाईँको ज्योति ग्रुपहरू होइन, कंसकारहरू यदि हुनुहुन्छ अगाडि आए, त्यो के त भन्छन् भने, म उहाँलाई पनि भन्छु, चौधरी ग्रुपको नाउँमा एकल तपाईँहरूले सक्नु भएको छ, यत्रो ठुलो ग्रुप किन खोल्नुभयो ज्योति लगाई, पञ्चकन्या ग्रुपहरू आज किन पछि परिरहेछ, तर अहिले बल्ल बल्ल लिएको छ। हेर्नुहोस् है, यहाँको रैठाने, यहाँको नेपाल नागरिकता भएको चाहिँ तराईका भुइँहार बाहुन राजपूत झा मिश्र किन नहुन्, उनीहरूले खोल्दाखेरि उनको व्यापार बिजनेस राइज लिनलाई बहुत टाइम लाग्छ। जसले तराईमा घर जग्गा किनेर या तराई मुनको कुनै बाहुन क्षेत्रीलाई या कुनै जात जाति यहाँको अरू मटवाली जातिलाई बिहे गरेर उसले बिजनेस गर्यो भने र इन्डियासँग ऊ माइक इन्डियासँग एक्सेस राख्छ भने उसको रातारात मालामाल हुन्छ, त्यो यो त पहिल्यै देखाइरहेछ। त कैलाश श्रेहको मात्रै कुरा किन गरौँ? मैले भन्दैछु यस्ता यहाँ उदयमान या नाम गढिएका धेरै व्यापारीहरूको यसरी स्टिङ अपरेसन चलाउनुहोस् नागरिकता सम्बन्धी, सबको डोहोरो पाउनुहुन्छ। यो मेरो आरोप हो कन्फिडेन्टलीका साथ मैले भन्दैछु। तर यो नागरिकता लिन किन कारवाही गर्ने? अब एउटा कुरा हुन्छ, यी नागरिकता लिनेलाई किन कारवाही गर्ने? त्यो बेलाका यस्ता डोएट नागरिकता दिलाउने सिडियो र अञ्चलाधीश, पछिको सिडियो पहिलेका अञ्चलाधीश अनि जिल्ला प्रमुख र त्यो कर्मचारी दिनेलाई कारवाही खोजेर हान्ने किन हान्ने? अनि यहाँ ढोप्टी र टोपीको कुरा उठाइदिने यिनै होइनन्? त्यस कारणले कैलाश सिरोहीको मात्र होइन, धेरैजनाको नागरिकता यहाँको धनाढ्यहरूको भेरिफाई हुनुपर्छ। त्यो त तराईको कुरा आयो हरिजी। अब म तपाईँले भन्छु, यहाँ यस्ता यस्ता पनि छन्, तराईको त थारू सारू बस्ने सबैको मैले भनिदिएँ, पहाडमा बस्ने
पूर्वका हाम्रो दार्जिलिङसँग एक्सेस राख्ने, वेस्ट बङ्गालसँग एक्सेस राख्ने, हाम्रो सुदूरपश्चिमको तपाईँको उत्तराखण्ड एक्सेस राख्ने, तिनीहरूको पनि द्वैत नागरिकता छ जो यहाँ टप वान छन्। सर्टिफिकेट उतैबाट छ। फेरि इन्डियामा के रहेछ भने आधार कार्ड दिन बडा इजी रहेछ। गाउँ पञ्चायतको सरपञ्चले रेकमेन्डेड गरिदिएपछि त्यहाँको सांसद चुइया नबोल्ने रहेछ। नेकपा माओवादीका, काङ्ग्रेसका, नेकपा एमालेका अधिकांश नेताको आधार कार्ड छ, यो पनि मेरो आरोप हो, ठाडो आरोप। सेन्सर बोर्डले के आधारमा भनिस् लानु चौधरी भन्छ भने ठिक छ, निकालौँला सबको भेरिफाई गरौँ न। लानु चौधरीको त एप्रोच छ तलतिर, सर्टिफिकेट समेत निकालौँला। त यिनै मानसिकताका मान्छे आज एकाएक राइज भएका छन्। जस्तै अब म आएँ, पुरा जुङ्गा पाकिसके, मान्छे झोले बनेर मरिरहेछ, तर अस्ति आएको फ्याउरो, नौपा, जनमत, घन्टी किन राइज हुन्छ? घन्टीको त पोलै खोलियो। नागरिकता त्यागेको मान्छे पुरानो नागरिकता प्रयोग गरेर चुनाव लडेको होइन, केही नाप्न सकेन, अरू भए जेल जान्थ्यो। म नाम पोलेको आधारमा बयान लिँदाखेरि रेशम र लक्ष्मण थारूले नाम पर्दा म 9 महिना 9 दिन बसेको छु भने रविको जस्तो घटना भइदिए मलाई आजीवन कारावास हालिदिन्थ्यो। त यहाँको राज्य नीति पनि द्वैत चरित्र डोगला र यस्ता कैलाश श्रीहरूलाई सोलुट हान्ने। तपाईँ हामीले एउटा गल्ती भेटायो भने पुस्तनी बर्बाद गरिदिने, यो कानुन र प्रशासनप्रति धावा हुनुपर्छ, बुझ्नुभयो? मलाई लाग्छ कैलाश श्रीहरूको जसले डबल नागरिकता छ भने भन्नेलाई नै कि त पैसा खुवाउने, कि त काहीँ भेटायो भने त्यसलाई सेबोटेज गरिदिने प्लान पनि गरे होला पुलिसै लाएर वैधानिक रूपले। यहाँ त चल्दो रहेछ, त्यस्तो नि हुन्छ? हुन्छ। जस्तै यहाँ सुन्नुहोस्, म धेरैचोटि, म यो वर्षमा 3 ठाउँमा म डेरा सर, यहाँलाई थाहा छ, धेरैचोटि म माथि, हुन त पुलिसले मलाई राम्रो पनि गरेछ त्यो बेलामा, जब जब म असुरक्षित भएको छु तब तब मलाई नक्कली केस लाएर पनि भित्र राखेको अवस्था पनि मैले भेटाएँ, यसमा दुई मत छैन। जान अन्जानमा पुलिसले यो राम्रै काम पनि गर्यो। नराम्रो काम कहाँ भयो भन्दाखेरि, मलाई धेरैपल्ट ठेट हुन्छ भने पुलिसको नाउँमा विभिन्न पार्टीको र विभिन्न तपाईँको पावर सेन्टरको नजिक लेगेसी राख्ने बात आउँछ। कारण के हो त, मैले नेपाली जनतालाई यो कैलाश श्रेहियाको नागरिकता सँगसँगै म यो जाहेर गर्न चाहन्छु, जस्तै पूर्वतिर जहिले पनि नागरिकताको समस्या किन उठ्छ, पश्चिममा उठ्दैन, र पूर्वमा जहिले पनि मधेसी किन आउँछ, थारू र पर्वते किन आउँदैन, त हाम्रो मेजोरिटी कम छ पूर्वमा त, किनभने बहुमतीय दलीय प्रथाभित्र बहुमतमा जहिले पनि मेजर रिप्रेजेन्टको काम गर्दो रहेछ। यो कुरा हामी पश्चिमी र पहाडका पर्वतीय र तराईका थारूहरू, राई, लिम्बू, गुरुङ, तामाङ, शेर्पा, यहाँको मूल जो छन् बसाइ गर्नेहरू बुझेका छैनन्, तर त्यहाँको बुझेछ, र त्यहाँ बस्ने पर्वतीय त कहाँ सकोस्। त्यस कारणले गर्दाखेरि पनि यो राजनीतिकको जो मूल मन्त्र छ, यो मूल मन्त्रमै उसले बाटो खोलेको छ। फेरि यसो भनिराख्दाखेरि हरिजी, हुन त फेरि 140 करोड जनसङ्ख्यामा इन्डियामा रे माइग्रेसनको मात्रै 3 करोड छ रे क्या जनसङ्ख्या, माइग्रेसन भएको जो उनी नेपाल के अरे इन्डियाको मूलवासी हुँदै होइन, बाहिरी राष्ट्रबाट छन्, तिनले पनि आधार कार्ड दिएर राखेछ, किन? त्यही काउन्टिङ, भोट काउन्टिङ रहेछ। हेर्नुहोस्, यो संसदीय, दक्षिण एसियाको संसदीय व्यवस्थामा यो जहिले पनि उठलपुठल हुने हो। आज रोहिङ्ग्या मुसलमानदेखि लिएर बर्मा म्यानमारको तपाईँको घटनादेखि लिएर त्यसपछि भुटानको नेपाल मूलवासीलाई धपाइदिनुको कारण त्यही त हो नि, मेजोरिटीले काम गर्ने रहेछ क्या प्रजातान्त्रिकभित्र। यो राजनीतिक हामीले कम बुझ्दैछौँ। अनि अहिले घन्टीमा त्यही असर गर्यो, उनले छ्यापछ्यापी काट्ने भनिदिए। त्यो बेला उनले के सोच्यो भने, ए म जुन पार्टीमा गए पनि जसको पक्षमा मैले कुरा गर्थेँ त्यसले त मलाई दिन्छ भोट, तर दिँदैन, दिँदो रहन्छ, दिँदो रहेनछ त भने त्यहाँ विचार गर्दो रहेछ जनताले। एकदमै लानु चौधरी पनि भुक्तभोगी छ नि, लडेर चुनाव लडेर, लगानी सारा माओवादीमा थियो, पछि म थरवट गठन गर्दै हामी यताउता लडे थियो पहिचानको नाममा। एक दोस्रो, जनजातीय क्षेत्रभित्र अनएक्सपेक्टेड रिजल्ट आउनुको एउटा दुईवटा कारण छ, पश्चिमदेखि पूर्वसम्म, दक्षिणदेखि उत्तरसम्म। ब्राह्मण क्षेत्रीय समाजमा, आर्यवर्तक समाजमा चेतना स्तर, त्यसको लेगेसी, त्यसले लिने व्यक्तित्व विकासमा बहुत गहन अध्ययन गर्छ भने,
नेप्टेहरूमा अघि कुनै प्रसङ्गमा इन्फर्मल गफमा मैले कुनै व्यक्तिले भन्नु नेप्टे नभन्नुहोस् भन्नुभयो क्या. अनि मैले नेप्टे त हो नि त, कुहिएको जार खाएपछि सबै कुरा मिल्ने होइन भने यताउति मुख फर्काउनेले गर्दा बिग्रे त होइन. यहाँ एउटा नेपालमा जति पढुन्छ पूर्वको लिम्बू आफूले चेतनशील भन्नु चाहे पहिचानका कुरा गर्ने पश्चिमका थारूहरू किन नहोस्, यहाँ मेजर पैसा पैसा र खानपिनले मेजर काम गर्छ. त्यसपछि अर्को काम के गर्छ ठुला डलमा डास झोलेहरू चाहिँ रहेछ. जनताले चाहिँ अर्कै किसिमले भोट दिन्छ तर पार्टीमा चाहिँ प्रतिवाद गर्न नसक्ने, जसरी सेनामा सोझो रुखलाई बाङ्गो छ भन्न लाउँछ, सोझोले बाङ्गो भन्यो भने त्यो काम भयो सेना प्रहरीमा, सोझोको सोझै छ तर ऊ सोझै भनिदियो भने यो काम छैन भनेर त्यसलाई क्यान्सल गराउने, त्यसलाई डोमिनेट गर्ने जुन प्रवृत्ति छ. आज नेपालको समाज प्रशासन शिक्षा प्रणाली गाइडलाइन्स थ्योरी गाइडलाइन्स मेथोलोजीमा पनि यो आजको दिनसम्म कायम छ. त्यसैले हामी के भन्छौँ सिस्टम सिस्टम यत्र आता सिस्टम पाउँछस् मेथोलोजी चुज गर्छ मेथोलोजी इरोड छ भने चाहिँ के को सिस्टमको कुरा, न त्यो राजनीतिमा सिस्टमको कुरा गर्छ, न समाजमा, न परिवारमा, न तपाईँ निर्माणमा, न चेतनामा. अहिले यही सिस्टमभित्र आएका बालेन शाहले त काम गरिरहेछन् त. अलि अगाडि शिक्षामा उनले आफ्नो जागृति दिलाए, अहिले देशभरका पालिकाबाट गरिब असहायहरूका लागि उहाँ 52 अस्पतालका 374 बेड ठिक पारेर राखिदिएछ ठिक छ यहाँ सुन्नु उपचारका लागि भनेर. मैले अघि भने व्यक्तित्व र व्यक्तिमा पहिला व्यक्ति व्यक्तित्व नगर मासुको सम्बन्ध दुईवटा भाष्यमा दुईवटा शब्दको भाषामा तपाईँको पहिले त व्यक्तित्व कस्तो छ नै व्यक्ति कस्तो छ व्यक्तित्व कस्तो छ भन्ने हुन्छ. बालेनमा के छ भने व्यक्ति र व्यक्तित्व दुवै छ, त्यसैले उहाँलाई यही संहिताभित्र पनि लोकल गभर्नेन्सले लिने कार्यनीतिमा चाहिँ अटोमस दिएको छ हो. यस कारणले पनि उहाँले गरेर देखाउनु भयो पार्टी नचाहिने रहेछ. व्यक्तित्व र व्यक्तिमा वातावरण क्षमता सबै कार्यशैली होइन उनको चेतना स्तर सबैले काम गर्यो. तर एउटा काम बालेन शाह अझै चुक्दै हुनुहुन्छ, यो कुरा मेरो विमति छ. मैले सुमनादेखि लिएर उहाँलाई समेत मैले कुनै पनि हिसाबले आफ्नो भाषा संस्कृति पढाउन पाउने केरुकेलममा शिक्षा मन्त्रालयले केरुकेलम पाठ्यक्रम विकास बोर्डले बनाउन सक्छ. तर मेरो भनाइ के हो भने एउटा नगरपालिकालाई स्कुल चाहिँ सुम्पिनुहुन्न, यो मेरो विमति छ. अनि 10 गाउँ जिरेलको छ अनि त्यो स्कुल जिरेलकै हो भनेर त्यहाँ के हुन्छ होला, 5 घर थामीहरूको छ त्यो त्यतापट्टि जान खोजेको होइन. नै मैले भन्न खोजेँ बालनको स्कुलको तपाईँले कुरा उठाउनु भयो, स्कुलहरूमा उहाँले आफैले चाहिँ स्कलरसिप शिक्षा र स्वास्थ्य प्रश्न एकदम दुइटै कुरामा बालेन शाहले काम गर्नु. यहाँ सुन्नुहोस् न, बालेन शाह मात्र होइन यहाँको सबैले मेरो सुझाव हो, राज्यले 5 नीति लियो भने यो देश उठल पुटल हुन्छ, अरू केही गर्नै पर्दैन. यिनले दुनियाँ तथा नामको झगडा गरेर पार्लियामेन्टमा नीति बनाउने या नबनाउने के, यत्रो दिनसम्म बनाएकै हेर्नु, 4-4 2-2 संविधान सभाको 18 अर्ब रुपियाँ ऋण लगाइदियो जनताको टाउको माथि, आज त्यही ऋण तिर्न घर तार्ने नाउँमा विदेश पठाउने गरेको छ नि, तपाईँलाई थाहा छ यहाँको होइन. लगानी सम्मेलन गरेर सरकारले लगानी भित्र्याएर अनि यो ऋण सिन तिर्ने यो खालको कुरा गरिरहेछ त. यस्ता कचल गाडे लगानी सम्मेलनले हुन्छ भाइहरूको यहाँको युट जति बाहिर पठाउने को चाहिँदियो यहाँ मजदुर, म त्यही कुरा प्रसङ्ग जोड्दै थिएँ हरिजी. आज तपाईँको यिनले 5 कुरामा के गर्नुपर्ने हो, स्वास्थ्य र शिक्षामा पूर्ण निशुल्क हुनुपर्छ, संविधानमा छ त छँदै छैन, खै लागू गरे त, तर प्रयास गर्दै हुनुहुन्छ यसको लागि धन्यवाद. अर्को स्वास्थ्य र शिक्षासँगै त्यसपछि गएर अनिवार्य रूपमा कुनै पनि विषयको युथलाई अनिवार्य रूपमा राष्ट्रको लागि 2 घन्टा काम 8 घन्टा उसले बाँच्नको लागि काम सिक्ने र बाँच्नको लागि अनिवार्य हुनुपर्ने. तेस्रो चौथो कुरा एडल्टको लागि सबै कुरा निशुल्क हुनुपर्ने, राष्ट्रको लागि उसले गरोस् नगरोस् धेरै कुरा दिएछ नि, युवा जन्माएको छ भनार व्यक्तित्व दिएको छ उसको लागि, वृद्धहरूको लागि के सबै कुरा उपचार फेरि लगानी फेरि उसको भइपरि आएको क्रिटिकल अवस्थाको सबै जिम्मेवारी राज्य लिनु पर्दैन. अस्ति हिजो मात्रै मैले एउटा भिडियो भाइरल हेरिरहेको थिएँ, भक्तपुरको मेयरले वडाध्यक्षले 90 वर्षको बुढी तिम्रो घर लिलाम हुँदैछ भने वृद्धाश्रम पठाउँदै थियो, लाज छैन त्यो मेयर र वडाध्यक्षलाई, 90 वर्ष आज हो कि भोलि उमरेपछि त सरकारको होइन र भने, कोही पनि उसको हकदार छैन भने, यति नक्कचराहरू छन्. अब आयौँ फेरि बालबालिका यो देशको राम्रो कर्णधार हुन्. आज राज्य त्यसलाई राम्रो बनाउन कहिले लागेको छ,
राज्य को नीति राम्रो विद्यार्थी राम्रो युवा राम्रो देश हेल्थ स्वास्थ्य शिक्षा राम्रो आज युवा स्वास्थ्यकर दिमाग राम्रा छन् भने राष्ट्र राम्रो हुने हैन र त्यति गर्न नसक्ने मूल्यहरू मूल्य नै हुन् मूल्य त हुन् सभाते पाठक जस्ताले पैसा राख्न दिने काण्ड गर्दा लाजै नमानिकन इन्टरभ्यू दिने मतलब सभा पाठकमा खोज्न खोजेन मतलब त्यस्ता धेरै नेताहरूको छन् क्या बैंकहरू अघोषित बैंकहरू त्यो त्यस्तो गर्नलाई प्रवृत्ति गरेनन् त्यस्तो गर्न प्रवृत्तिले गरेनन् नयाँ आए तपाईंकै गृह जिल्लामा जाउँ हजुर नागरिक उन्मुक्ति पार्टी हजुर एकदम गर्छु भनेर आको हो नि त हो श्रीमान श्रीमतीको घर झगडा त्यो झगडा त्यति बेला अगाडि श्रीमान के भन्छ मैले तिमीलाई सम्झाउन सकिन प्रिय अहिले श्रीमती भन्दै छिन् रेशम रन्दिता छुटाएर हुँदैन लभ यु राजा के हो लानु जी त्यो मान्छे बल्ल थाहा पाउँदैन त्यो मान्छे राजनीतिक मान्छे हो र लानु चौधरी त्यो बेलादेखि चिन्छ मैले उहिले भनेको थिएँ लानु चौधरी शिवतन्त्रको अध्यन्ता हो र यो विषयमा मैले धेरै व्यक्ति विशेषको मैले व्याख्या गरिदिन सक्छु किन भन्दाखेरि मैले शिवतन्त्र दर्शन अध्ययनपछि र योग साधनपछि मैले प्राप्त गरेँ त्यो व्यक्ति अहिले होइन मैले के भन्न खोजेँ भने गीत बाँस गाउने थारू भाषामा त गीत गाना गाउने दोहोरी साँझमा जाने मान्छेहरूको लाइफ स्टाइल हल्का हुन्छ र त्यो दुइटै पात्र हल्का हुन् तर नागरिक उन्मुक्ति पार्टीको नाउँमा पहिचानवादी हो भनेर तपाईँको त्यसलाई लिए जबकि ऊ पहिचानवादी हुँदै पनि होइन भाग पनि लिएको छैन उसले कुनै लगानी पनि छैन ऊ त राजेन्द्र महतोको मान्छे हो ऊ त इन्डिया दिल्लीको मान्छे थियो हो तर गोरु थारूहरूले बुझेनन् अनि अहिले आएर अहिले भयो साइले होला त्यो त्यो फेजका कुरा हुन् त्यो त्यो बन्द कोठाभित्र या सिमेन्ट एरियामा गरिन्छ तर सधैँभरि काम पनि गरिँदैन त्यो पनि एउटा काम हो परिवारलाई ठाउँ दिने स्थान दिने ठाउँ हो तर आज पहिचानको लागि जेल गएको थियो भने आज त्यो गर्न सक्दैन थियो आज हिम्मत छ च्यालेन्ज छ लहानु चौधरी नागरिक उन्मुक्ति पार्टीले होइन लहानु चौधरीले कति एक्लै हकिकत र तपाईँहरूले कति कानमा बोक्नु भएको छ मैले बोकेका शब्दहरूमा म भन्छु तपाईँलाई साइबर ब्युरोमा ठुला मिडियाको दलालीले गर्दाखेरि सबभन्दा बढी तपाईँहरूको विरुद्धमा फाइल छ गर्ने गृहमन्त्री को आउँछ भनेर तपाईँको वेट गरेर बसिरहेको छ साइबर ब्युरो झगडाको कारण त्यसैमा आउँदैछ राष्ट्रिय राजनीतिमा कतिको प्रभाव परिरहेको छ ठुलो प्रभाव परिरहेको छ लुम्बिनी र सुदूरपश्चिमको सरकारको समर्थन फिर्ता लिन्छौँ भन्छन् कहिले हामीलाई मुख्यमन्त्री चाहियो भन्छन् त्यो त राजनीतिक बार्गेनिङ हो त्यो त पाउँछ हरिजी पाउँछ मैले भन्न खोजे प्रसङ्ग कहाँ जोड्दैछु भने आज मैले नागरिक उन्मुक्ति भन्दा एक्लै त्यो व्यक्ति हो एउटै व्यक्ति हो टिकापुरको घटनाको खुल्याम पर्दाफाँस गर्ने व्यक्ति मेरो नाम सँगसँगै जति म मिडियामा बोले छु त्यो सब वान्टेड छन् तर म भन्छु सेन्सर बोर्ड र साइबर ब्युरोलाई तिम्रो जुन दिन 15-20 A1 पत्रकार खटाइदियो भने फुली बचाउन सक्छस् या एयरपोर्टबाट फ्लाइट भर्न सक्छस् यो लहानु चौधरीको च्यालेन्ज हो मैले सही शब्द बोल्दा बोल्दा म बोल्ने मिडियामा टार्गेट गऱ्यो भने सेन्सर बोर्ड र तपाईँकोलाई अनि तिम्रो सूचना मन्त्रीको जीवन हामी खोलिदिन्छौँ के गर्छस् त्यो दिन त्यसैले नागरिक उन्मुक्ति पार्टीमा पहिलो खुल्याम बोल्ने मान्छे म तर रेशम आइसकेपछि कुनै गरेको देख्नुभयो यहाँले खै सनपाती गरेर कति 21 त संसद लिएर गएको छ होइन र अस्ति भूमि सुधार मन्त्री सहकारी बनेको होइन के गर्नु नाप्यो सबभन्दा भूमिहीन थारू छ थारूको बुहारी हो नेवारनी भए पनि हो एउटा कुरा है फेरि एउटा कुरा यो कुनै प्रसङ्ग म नाम लिन्न काठमाडौँको सेन्ट्रल पोइन्टमा कुनै नेवार समुदाय मेरो उठबस हुँदाखेरि इन्फर्मल गफमा के भयो भन्दाखेरि जेल जाने हामी म त्यो दिनको कुरा गर्छु फेरि नेवार दाजुभाइलाई रिस उठ्ला जेल जाने हामी बदनेट हुने सारा थारू अपराधी हुन् भनेर तर फाइदा लिने नेवारहरू जब रेशम निस्केपछि हेर्नुहोस् र अहिले रञ्जिता यो नागरिक उन्मुक्ति पार्टीको जति जति तपाईँको कनेक्सनमा सम्म पठाइदिनु आइदिनु सबभन्दा बढी फाइदा थारू अझै पनि वान्टेड छ सर्वस्व जनमको अध्यक्ष जिताए पछाडि के गर्ने उसले यहाँ सुन्नुहोस् त्यसपछि पार्टी निर्वाह गर्नु परेन भूमि सुधार मन्त्री भएपछि यसको बेनिफिट काठमाडौँको नेवारवासीले लिएको छ यो आरोप हो काठमाडौँको नेवारलाई खुलियाम च्यालेन्ज र आरोप हो यो छोरी हो गर्न पाउँदिनँ म भन्दिनँ तर बदनाम हुने हामी थारू नाम हाम्रो छ अझै लहानु चौधरीको पनि छ भोगेर पनि आएँ मेरो बालबच्चाको 2 पढ्नलाई मङ्गलदेव स्कुलको हेडमास्टर कपिन्द्र गोपालीले फर्म समेत भर्न दिएन मङ्गलदेव स्कुलको हेडमास्टरले तर फाइदा तिनीहरूले उठाए जेल पर्ने म फाइदा उठाउने एउटा कपिन्द्र गोपाली
भनाइको अर्थ त्यस्तै कपिन्द्र गोपाली जस्ता धेरैले उठाए, लानु चौधरी जस्तैले नामकरण छ। भनाइको अर्थ गर्न सक्नेलाई कसैले रोक्दैन, नगर्नेहरू यही सात दलको अस्तिको गठबन्धन अहिले एमाले माओवादीको गठबन्धन जस्तै हो, गर्नेले कसैले रोक्न सक्दैन र हामी गर्ने हौ। लानु चौधरीले रोक्न सक्दैनन्, एक्लै काफी भयो त आजको दिनसम्म। एउटा भिरको ढुङ्गा हो भन्दा आज लानु चौधरी एक्लै काफी भयो नेकपा माओवादीमा, र उसको परिवार गुम्दा हुहाहर हुन्छ, हाम्रो परिवार गुम्दा हाँसेर बस्यो कि अब म चाँडै सांसद बन्छु, क्रान्ति सफल हुन्छ भन्यो। देख्नुभयो यो देशको यो नीति राजनीति कारणले गर्दा तपाईँ हामीले आज लोकतन्त्रमा यो भएन र त्यो भएन भन्छौँ। त व्यक्तित्व, व्यक्ति, कार्य क्षमता र शैली, क्रिया र प्रतिक्रिया, क्रियात्मक फोर्स शक्तिको फरक पर्छ। आज जीवनको फर्स्ट बोय भन्ने आज बाबुराम भट्टराईले कसले रोकेको थियो? होइन, गल्ती भयो अरे त बाबुराम भट्टराईले त, मैले प्रचण्डलाई त्यहाँ चाहिँ चुनावी क्षेत्र छोड्नु पनि गल्ती भयो, बल्ल थाहा पायो होइन। लानु चौधरी त्यो दिन थाहा थियो, ऊ बाहुनको छोरो भएर हामीभन्दा अगाडि हाम्रै गुरु हुन् अनि बल्ल थाहा पायो। त्यो मात्र होइन, अलिक दिन यस्तो भिरन्त पर्छ, प्रचण्डले पनि मैले रवि लामी छानेलाई भरतपुर चितवन दिनु गल्ती गरेँ भन्छ। हेरिराख्नु यो कुरा, अन्डर रेकर्डमा राख्नु होला। प्रचण्डले दिएको हो कि रवि लामी छानेले दिएको हो? जबरजस्ती प्रचण्डले दिएको हो, यो पनि अन्डर रेकर्डमा राख्नु। यो लाइनलाई प्रचण्डले दिएको हो, कसले दिनु? हार्छु भनेर भाग्यो भने प्रचण्ड भन्छन् बाहिर। त्यो त एउटा नौटङ्की थियो, ल्याउनुहोस् न एक दुईजना भरतपुर चितवनका पक्ष र विपक्ष मान्छेलाई मिडियामा, र यो शब्द सुनाइदिनुहोस् कि लानु चौधरीले यो आरोप लाउनु भएको छ भनेर। लानजी अन्तिममा छौँ, हजुर। नेकपा मसालसँग एकता गर्ने भनेर क्रान्तिकारी कम्युनिस्ट पार्टी मोहन वैद्य नेतृत्व एकदम ऊ प्रक्रिया अगाडि बढाउँदै थियो, तर त्यही पार्टी फुट्यो। उनीहरू वैशाख 18 गते एकता गर्ने भनेर घोषणा गरे, तर नेकपा बहुमत र नेकपा क्रान्तिकारी बीच एकता भङ्ग भएको घोषणा भयो पत्रकार सम्मेलन गरेर। यस्तो वैद्यले पार्टी चलाउन सक्नु भएन कि के भयो? यस्तो हो, नेकपा मसालको गाइडलाइन्स एउटा नितान्त त्यो प्रचण्डले बुझे र उसले छलाङ मार्दै भन्छन् आफूलाई, होइन, छलाङ मार्दै मार्दै गए प्रतिक्रियावादीहरूको र जे जे उनको चलाउने मिसनले रिमोट जता जता थियो जुन जुन च्यानल प्रयोग गर्यो भने त्यही त्यही गरे। तर एउटा खेमा छ नेकपा मसालको, स्कुलिङ त तगडा हो। हेर्नुहोस्, वामपन्थीमा दक्षिण एसियामा कम्युनिस्टको मामलामा नेपालको कन्टेन्समा एकटा केन्द्र मसालको स्कुलिङ तगडै हुन्छ, तर त्यस्तै स्कुलिङ तगडा तर केही गर्न नसक्ने सैद्धान्तिक रूपमा हार्डलाइनर एजुकेसन दिने भनेको तपाईँको अर्को पात्र मोहन वैद्य किरणजी हुन्, जो हाम्रो सबैको लागि गुरु हुन्। अब एकता गर्ने भन्दा क्रममा नेकपा एकता केन्द्र मसालले शिक्षामा दिन सक्छ, सैद्धान्तिक म्याटर दिन सक्छ, गुडी दिन सक्छ, फिजिकल दिन सक्दैन। त्यो फिजिकल दिन नसक्ने नेकपा बहुमत भनेको धर्मेन्द्र बास्टोलाजीको एउटा खेमा होइन र अलिक दिनमा उहाँले नेतृत्व गर्नुभएको थियो, अहिले कुनै ज्यान केसमा बिचरालाई दिन लागेको के अरे दशा लागेको हो, जेलमा हुनुहुन्छ। भन्दाखेरि जहिले पनि सैद्धान्तिक रूपमा सङ्कीर्ण हुने विचारलाई आफ्नो एकात्मक प्रणाली दोहोऱ्याउन खोज्ने र नेकपा एकता केन्द्र मसालको दोस्रो वरियता क्रमको नेतामा दिनको लागि स्थान दिनको लागि पनि मोहन विक्रम सिंहले चाहिँ रोजेका पात्र हुन् र उनको पनि त्यहीसँग सिद्धान्त मिल्ने भएका कारणले गर्दाखेरि उनीहरूको एकता यता हुने थियो। तर नयाँ युवाहरू आधुनिक अथवा उसले भने जस्तै के अरे विप्लवजीले भने जस्तै नेत्र विक्रमचन्दले भने जस्तै कि वैज्ञानिक समाजवाद अथवा आधुनिक वैज्ञानिक समाजवादलाई जसले आलम्बन गर्छ त्यो पुरानो एकता केन्द्र मसालका विचारसँग सहमति हुँदैन, नहुनाको खातिर त्यो युवाहरूले चाहिँ त्यहाँबाट विद्रोह रोज्न बाध्य भएका छन्। अझै धेरै कम्युनिस्टहरू धेरै टुक्रामा हुनेवाला छन् र नयाँ 22 औँको सुरुवात 21 औँको संघारमा रहेको पुस्ताले चाहिँ अब आधुनिक मोडर्नाइज कम्युन सिस्टमलाई आलम्बन गर्छ, न कि पुरानो मार्क्सवाद लेनिनवादलाई रोज्दैन। यदि आधुनिक वैज्ञानिक समाजवाद वामपन्थी या लेप्टिस्टहरू थ्योरीहरू माओइजम नभन्नुहोस् सिइजम भन्नुहोस् अब चाइनाको राष्ट्रपति अध्यक्ष जहिलेको हुनुहुन्छ तत्काल सीको चाहिँ थ्योरीलाई प्रतिवाद गर्नको लागि नयाँ पुस्ता चाहिँ तम तयार छ, त्यसको लागि पनि विद्रोह रोज्छन् आउने भविष्य धेरै वामपन्थी पार्टीमा। हेर्नुहोस् मेरो अनुमान र विश्लेषण यहाँ छ। हस् लानुजी, यो समय र संवादका लागि यहाँलाई धन्यवाद। नमस्कार, धन्यवाद।